हेलो नमस्ते एभ्रिवान, वन्स अगेन ब्याक टु माई युट्युब च्यानल। नेक्स्ट आज कुनै ट्राभल ब्लग छैन। आज अनबक्सिङ हुँदैछ। दराज बता अनलाइनको सामानहरू अर्डर गरेको थिएँ, त्यो रिसिभ पनि भइसक्यो छ। अब अनबक्सिङ गरेको पनि भ्याइ, अब अनबक्सिङको भिडियो आउँछ कृपया अगाडि हेर्मै गाइज। फाइनली गाइज मैले अनबक्सिङ गर्नु गइरहेको छु। मैले दराज अनलाइनबाट गरेको थिएँ, एउटा लाइटको लागि अर्डर गरेको थिएँ, अनि बाइक रेन्टहरू त्यही हेर्दैछु। अगाडि पाइरहेको हाम्रो बाइक कभर हो, ब्याक कभर त्यहाँ दिइहाल्नु राम्रो प्लास्टिकको रहेछ, हाम्रो यो बाइक कभर। अनि आफ्नो च्याप्दैछु। यो हाम्रो यो रातिको बेला पनि यो भिडियो बनाउनु मिलोस् भनेर बनाएको थिएँ। कृपया कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु। यस्तो नयाँ पनि होइसिन्छ नि कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। र यस्तो नयाँ नयाँ भिडियोहरू मन लाग्छ अनि बेल आइकन थिचेर अल नोटिफिकेसन जान सकिन्छ। र यो हाम्रो यो मेरो बुढीको पालो हो, यहाँ आएर पनि मेकअपहरू क्लासेस पनि हुन्छ। कृपया यहाँ आएर भिजिट पनि गरिदिनु ल। अब बाई बाई गाइस, नेक्स्ट भिडियोमा भेट्नु पर्छ।